नमस्ते हाँस्ने प्लस हँसाउने कार्यक्रम डबल छ यानी कि टुच्चमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिंगल यानी कि मदन पुरी हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनबाट हँसाउने सँगसँगै थोरै व्यङ्ग्य हान्ने कार्यक्रम डबल छ यानी कि टुच्चमा बोलिरहने क्रममा यदि कसैलाई मेल खान गयो भनी पार त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैन। ओके चैत सकिदै छ अब बैशाख आउँदै छ यो बीचमा धेरैको पहाड जाने सिजन र पहाडको तराई झर्ने सिजन चलिरहन्छ। गाउँबाट शहर जाँदा विशेष गरेर धेरैको समस्या हुने गर्दछ। शहर गएपछि बस्न कोठा पाइदैन, कोठा पाइयो पानी हुँदैन, बिजुली हुँदैन, गाह्रो हुने गर्दछ। त्यसैले आजको विषय कोठा भाडा र घरबेटी। यो कोठा भाडाको विषयमा र घरबेटीको विषयमा लिएर हेर्नुपर्छ। बडो समस्या हुने गर्दछ। घरबेटीले कोठा सफा भइदियोस् भन्ने चाहन्छ, कोठावालाले कोठा सफा गर्न चाहदैन, फरक हुने गर्दछ। घरबेटी र कोठावाला बीच कहिलेकाहीँ झगडा पनि हुने गर्दछ, भनाभन पनि हुने गर्दछ। ठ्याक्क घरबेटी आउँछ, कोठा छोटा हेर्छ, जति गरे पनि घरबेटीलाई पुग्दैन हो, जति सफा गरे पनि कहीँ न कहीँ फोहोर देखेरै छोड्छ घरबेटीले। कोठावाला बिचरा कोठावालाको जिन्दगी दिउँसो काम, बिहान कलेज, साँझ आएर पकाउने आफै, भाँडा मान्ने आफै, कोठा सफा गर्ने कतिखेर हप्ताको एक दिन शनिबार, त्यही भएको शनिबार सफा गर्दाखेरि यसो घरबेटी आएर देखेर थोरै फोहोर देख्यो भने पनि गाली गर्छ। यदि कोठामा घरबेटीले भन्छ कोठावालाले, सुना भाइ बहिनी, यदि कोठामा बस्न छ भने कोठा सफा र चिटिक्क बनाएर बस्छ। घरबेटीले भन्छ कोठावालालाई, यदि कोठामा बस्न छ भने कोठा सफा र चिटिक्क बनाएर बस्छ, होइन भनी पार आजै तिम्रो सामान निकाल र अन्तै कोठा सर, बाटो खुल्ला छ तपाईँको लागि। घरबेटीले कोठावालालाई भन्छ। बिचरा कोठावालालाई पनि फेरि कहिलेकाहीँ फरक हुने गर्दछ। कोही विद्यार्थीहरू बसेका हुन्छन्, कोही परिवारसहित बसेका हुन्छन्। विद्यार्थीको जीवन भनेको अलिकति कष्टकर जीवन हो, कष्टकर जीवन भोगाइ छ नि त। अनि त्यही विद्यार्थीले भन्छ घरबेटी बा, बिहानैको 5 बजे उठेर क्याम्पस जानुपर्छ, बिहानैको 5 बजे उठेर क्याम्पस जानुपर्छ, क्याम्पसबाट आएर आफै खाना पकाएर खाएर काममा जानुपर्छ, हप्तामा एक दिन मात्रै हो सफा गर्ने कोठा, तपाईँले त्यसै गाली नगर्नु, म त चारैतिरको टेन्सनले मर्ने गर्दैछु घरबेटी बा। बिचरा त्यो कोठावालाको समस्या सुन्दैन घरबेटीले जति भने पनि। अब कहिलेकाहीँ साथीभाइ भइसकेपछि, क्याम्पस पढ्ने भइसकेपछि, जब गर्ने भइसकेपछि साथीभाइ हुने स्वाभाविक कुरो। कहिलेकाहीँ कोठामा साथीभाइलाई बोलाइन्छ, रमाइलो गरिन्छ, यो कोठावालाको मान्यता हो। घरबेटीको मान्यता कोठामा साथीभाइ बोलाउनु पर्छ, हल्ला गर्नु हुँदैन र राति अबेरसम्म बस्नु हुँदैन। घरबेटीको मान्यता, कोठावालाको मान्यता साथीभाइ बोलाइन्छ, राति अबेरसम्म बसिन्छ, दुःख सुखको कुरा साटासाट गर्न पाउनुपर्छ भन्ने फेरि कोठावालाको मान्यता। कहिलेकाहीँ घरबेटीले भन्छ कोठावालालाई, कहिलेकाहीँ कोठामा साथी भाइहरूलाई बोलाएर हल्ला नगर्नु, हामी सुत्नलाई डिस्टर्ब हुन्छ। घरबेटीले कोठावालालाई भन्छ कहिलेकाहीँ साथी भाइलाई बोलाएर कोठामा हो हल्ला नगर्नु, हामी सुत्नलाई डिस्टर्ब हुन्छ, बरु उतै साथीकोमा गएर नै बस्नु, उतैतिर रमाइलो गर्नु, तर कहिल्यै पनि कोठामा नलिएर आउनु, घरबेटीले कोठावालालाई भन्छ। अब कोठावाला पनि के कम, घरबेटी बा आफ्नो त पुरा साथीहरू धनी धनी छन्, धेरै जसो त उनैको घरतिर गएर पार्टी गरिन्छ। घरबेटी कोठावालाले भन्छ आफ्नो त साथीहरू पुरा धनी धनी छन्, धेरै जसो रमाइलो पार्टी त उनैको घरतिर गएर गरिन्छ, कहिलेकाहीँ कोठामा बोलाउँदा तपाईलाई डिस्टर्ब हुन्छ भने कानमा कपास हालेर सुते हुन्छ। कोठावालाको टेन्सन, बिचरा घरबेटी, बिचरा कोठावाला। फेरि कोठावाला र घरबेटी भनेको कृषक र बाहिरी मान्छे जस्तै सम्बन्ध हो किनकि घरबेटीहरूले सुरुमा दुःख गरेर घर बनाएका हुन्छन् एकदम दुःख के हो पैसा के हो मेहनत पसिना प्रत्येक थोपा थोपामा बगाएर घर बनाएका हुन्छन् अनि त्यही घरमा आएर पछिबाट कोठावाला बस्दाखेरि थोरै फोहोर भइदियो भने पनि मुटुमै फोहोर भइदिए जस्तो लाग्छ घरबेटीलाई किनकि सम्बन्ध भनेको कृषक र हामीहरु जस्तै हो किनकि कृषकले पनि सुरुमा दुःख गरेर उब्जनी गर्छ नि त सामानहरु एकदम पसिना बगाउँछ निकै मेहनत गरेर सामानहरु उब्जनी गर्छ कृषि सामानहरु उत्पादन गर्छ अनि हामीहरुले पैसा किनेर त्यो खान्छौं उसले पैसा लिएपछि आनन्द हुन्छ खुशी महसुस गर्छ घरबेटीको सम्बन्ध र कोठावालाको सम्बन्ध भनेको पनि त्यस्तै हो विशेष गरेर यो कोठावाला र घरबेटीको विषयमा लिएर हेर्दाखेरि कहिलेकाहीँ झगडा पनि हुने गर्दछ किनकि कोठा भाडा महँगो 4-5 हजार गटी पाइदैन त्यसमा बिजुली कटौती हुन्छ कहिलेकाहीँ त्यसमा पानी आउँदैन कहिलेकाहीँ तल नलकीबाट भोरेर ल्याउनु पर्छ माथि कम्ता दुःख छ कोठावालालाई विशेष गरेर यो घरबेटी र कोठावालाको विषयमा लिएर हेर्नुपर्छ घरबेटीले कहिलेकाहीँ कोठावालाले भन्ने गर्छ किनकि घरबेटीको घरमा यदि छोरीहरू छन् भने पर घरबेटीले कोठा भन्दा बढी त्यो बस्ने मान्छेलाई ध्यान दिने गर्दछ 100% यो कुरा घरबेटीले भन्छ कोठालाई यदि तिमी कहिलेकाहीँ ओल्तिर पल्तिर हिँडिरहँदा मेरा छोरीहरूमाथि बोलचाल नगर्नु र आँखा नलगाऊ घरबेटीले कोठावालाले भन्छ ओल्तिर पल्तिर बाथरुममा माथि छतमा कपडा सुकाउन जाँदाखेरि छोरीहरूमाथि आँखा नलगाउनु र छोरीहरूमाथि नबोल्नु बरु तिम्रो गाउँतिर यसो बहिनीहरू छन् भने पर यतैतिर बोलाउनु घरबेटीले कोठावालालाई भन्छ आफ्ना छोरीहरूलाई नबोल्ने गाउँतिर भएका कोठावालाका बहिनीहरूलाई यता बोलाउने रे अनि त्यो सुनिसकेपछि फेरि कोठावाला पनि के कम कपडा सुकाउन छतमा जाँदा नुहाउँदा बाहिर भित्र गर्दा यता उति हेरेर हिँड्नुपर्छ नारी लडिन्छ कपडा सुकाउन छतमा जाँदा बाथरुम जाँदा यताउति हिँड्दाखेरि हेरेर हिँड्नुपर्छ त्यो बेलामा तपाईका छोरीहरू टुप्लुक्क आइपुग्छन् अनि बोलचाल गर्न र थोरै जिस्काउन हामी पनि कहाँ छोडिन्छ बात मार्नु हुन्छ त कोठावालाले घरबेटीलाई भन्छ यो गाउँबाट अलकति शहर झर्ने क्रम अहिलेको फेसन बनेको छ यो सबैलाई थाहा भएको कुरो किनकि जुन मान्छे हेर्नुपर्छ बडो रमाइलो हुने गाउँमा छँदाखेरि त्यही काम गर्न उसले निकै मेहनत गर्छ म यो काम गर्न पाए म सहरै जान्थेन अथवा परदेश जान्थेन भन्छ त्यही मान्छेले पछि त्यही मान्छे सहरपछि गाउँ गएपछि त्यही कामलाई उसले गर्दैन वास्ता गर्दैन यस्तो काम धन्न म भुलिन्छु यतै गरेर धन्न बेलैमा बुद्धि लाएर उतैतिर गएछु भन्ने गर्दछ विशेष गरेर सहर आएको मान्छेले यो अलकति घरबेटी र कोठावालाको बीचमा निर जहिले रिसाउनी निर जहिले रिसाउनी निर यसमा पनि ठ्याक्कै कोठावालाको गीत मिल्दो रहेछ यो गीत छोडेर कोठावालाको बनाइदिएको सुपर डुपरै हुन्थ्यो मेरो विचारमा निर जहिले कराउनी निर कहिले होला हामीले एउटा घर बनाउने कोठावालाले भन्दैछ हेर्नुस् है अनेर जहिले कराउने निर घरबेटीलाई अनेर जहिले कराउने निर कहिले होला हामीले एउटा घर बनाउने कहिले साउनी कराउने प्रत्येक वर्ष एक वटा घर बनाउने निर जहिले कराउने निर कहिले होला हामीले एउटा घर बनाउने विचार कोठावालाको जिन्दगी कोठा पाइए पानी पाइदैन पानी पाइए बिजुली पाइदैन बिजुली पानी र कोठा पाइए घरबेटी राम्रो पाइदैन जिन्दगी कोठावालाको विशेष गरेर अर्को पनि प्यारो गीत भन्छ यो कोठावाला र घरबेटीको विषयमा लिएर त कोठावालाले भन्छ कोठा भाडा नि 5,000 मेरो सोधरामालाई घर हुनेलाई राहत को फन्दा घर बेटीसँग सधैँ झगडा आहै घर बेटीसँग सधैँ झगडा सुन घर बेटीसँग सधैँ झगडा। कोठावाला को जिंदगी विशेष गरेर कोठावाला र घर बेटी बीच लिएर फेरि यो हामीहरुको बानी के हुन्छ भने जहिले पनि सानो कुरालाई ठूलो गराउने चलन हुन्छ। हामीहरुको बानी प्रत्यक्ष रूपमा भन्दाखेरि नेपालीहरुको बानी जहिले पनि हाम्रो बानी सानो कुरालाई सानो तिलको गेडालाई ठूलै बनाइदिने हाम्रो बानी हुन्छ। जस्तो कि मानम तपाई हिड्दै हुनुहुन्छ कतै हिड्दै हुनुहुन्छ हिड्दाखेरि भोक लाग्यो नास्ता खानु पर्यो यताउति हेर्नुहुन्छ ठ्याक्क टिनले बारेको होटल हुन्छ एउटा अनि यसो माथि गरेर हेरे होटलको नाम लेखेको हुन्छ महाराजा रिसोर्ट। टिनले बारेको होटल छ होटलको नाम छ महाराजा रिसोर्ट। ठ्याक्क सानो कुरालाई ठूलो एक तले घर छ एक तले घरको सानो सटरमा रेस्टुरेन्ट थापिएको हुन्छ सानो सानो किराना चाउमिन मटर होटल थापिएको हुन्छ सानो अनि त्यही होटलको नाम लेखिएको हुन्छ द भ्यू टावर रेस्टुरेन्ट। हामीहरुको बानी कहिले पनि सानोलाई सानो छ भन्न नजान्ने र ठूलोलाई ठूलो छ भनेर सम्मान गर्न नजान्ने हामीहरु। फेरि हामी यति बढी क्रिएटिभ पनि छैनौं क्या छैनौं। एउटाले कुनै काम गर्यो जस्तै शहर गाउँबाट शहर आयो शहर आइसकेपछि त्यो मान्छेले केही काम गर्यो भने पर त्यसको पछि लाग्ने हजारौं हुन्छन्। तिनी हजारौं मध्ये एकजनाले पनि सोध्दैन यसले भन्दा डिफरेन्ट काम गर्नुपर्छ भनेर। हामी बढी क्रिएटिभ छैनौं कि त्यो हुनु जरुरी छ नि त। यो चाहिँ मेरो मान्यता। जस्तो कि मानम एउटाले कुनै एभरेस्टबाट नाम राख्दियो एभरेस्ट होटल अब अर्काले अरु नाम राख्दैन त्यसको बहुत चल्यो भने पनि यसको एभरेस्ट नामबाट बहुत चलेको छ आधार लाइन छ एभरेस्ट हट हुँदा हुँदा अब होटल चल्यो होटल चलेपछि यिनीहरुको होटल त बहुत चल्यो आखिर के छ यिनीहरुको पछाडी नाम अनि अर्को लाइन छ एभरेस्ट हस्पिटल हस्पिटल पनि चल्यो अब के राख्दिने त यसो हिमाल हेर्न गयो हिमाल नाम के राख्दिने माउन्ट एभरेस्ट हिमालमा पनि एभरेस्टको नामले। हामी क्रिएटिभ छैनौं हरेक कुरालाई आत्मसात गरेर अगाडि बढ्न जान्दैनौं। जसले जुन चीज गर्यो त्यही चीज त टपक्क टिपेर ल्याइन्छ अनि लगाइदिन्छौं। विशेष गरेर यो कोठावाला र घरबेटीको विषयमा लिएर फेरि यो कोठावाला र घरबेटीको विषयमा लिएर हेर्दाखेरि गाउँबाट पढ्न शहर झर्ने क्रम एकदम तीव्र छ। अहिले कता कता दुःख लागेर पनि आउँछ। गाउँमा अहिले बुढापाडा बुढापाखाहरू बुढाबुढीहरू मात्रै छन्। साच्चै गाउँमा बिरामी पर्दा अथवा मलामी जाँदा समेत गाउँमा मान्छेहरू कम हुन थाले। यो सहर झर्ने क्रम यति फेसन बनेको छ कि त्यो फेसन भन्दा म कति टाढा छु। किनकि सहरमा घरहरू नजिक नजिक हुन्छन् तर सम्बन्ध भने टाढा टाढा हुने गर्दछ। मेरो विचार सहरमा घरहरू नजिक नजिक हुने गर्दछन् तर सम्बन्ध भने टाढा टाढा हुने गर्दछ। गाउँमा घरहरू टाढा टाढा हुने गर्दछन् सम्बन्ध र माया भने नजिक नजिक हुने गर्दछ। ओके ताली धेरैले बजाउनु भयो। धेरै गाउँतिरको हुनुहुन्छ तपाईहरु पनि गाउँलाई माया गर्नुहुन्छ किनकि गर्नुपर्छ। आफ्नो गाउँ आफ्नो ठाउँलाई भनेको छोड्नु हुँदैन। यो कोठावाला र घरबेटीको विषयमा फेरि यो कोठावाला र घरबेटीको विषयमा लिएर हेर्दाखेरि गाउँबाट पढ्न सहर जाँदाखेरि कलेज पाइन्छ तर कम फी लिने कलेज पाइँदैन। फरक छ। गाउँबाट पढ्न कलेज जाँदा कलेज पाइन्छ तर कम फी लिने कलेज पाइँदैन। कोठा पाइन्छ तर बिजुली पाइँदैन। बिजुली पाइन्छ तर पानी पाइँदैन। पानी बिजुली कोठा सबै एकैचोटी पाउँदा घरबेटी राम्रो पाइँदैन। दुःख छ कोठावाला र घरबेटी बीच। त्यसैले कोठावाला प्लस घरबेटी भनेको नङ्ग्रा मासुको सम्बन्ध हो। यदि कोठावाला हुँदैन थियो भने घरबेटीको आम्दानीको स्रोत हुँदैन थियो र घरबेटी हुँदैन थियो भने फेरि कोठावालाको बस्ने बास हुँदैन थियो। यो सबैलाई थाहा छ। त्यसैले घरबेटी आफ्नो ठाउँमा चाहिन्छ भने कोठावाला पनि आफ्नो ठाउँमा चाहिन्छ घरबेटी नहुँदा कोठावाला र कोठावाला नहुँदा घरबेटी चाहिन्छ त्यसैले घरबेटी र कोठावाला सधैं मिलिरहनु पर्छ भन्दै आजको कार्यक्रम इट्रिचमा बोलिरहँदा कोही कोठावाला र कोही मेरे घरबेटीले सुन्नुभयो भने पनि गाली गर्नुहुन्छ होला हो साँझ गाली नगर्नु होला भन्दै आजको कार्यक्रम डबल छ यानी कि टुचाबाट म सिंगल मदन पौडेल बिदा हुन चाहन्छु नमस्ते।